नमस्कार जे जेसेवाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ यो भिडियोमा मैले बक्री शनिसँग सम्बन्धित कुरा गर्नेछु बक्री शनिले तपाईँको जीवनमा तपाईँ खास व्यक्तिहरूको जीवनमा परिवर्तन गर्नेछ र बक्री शनि बक्री हुनुसँग जोडिएर कुराकानी गर्नेछु र ज्येष्ठ महिनाको पाँच गते शनि बक्री भइसकेको छ र तपाईँको जीवनमा कस्तो असर गर्छ त र तपाईँको जन्मकुण्डले तपाईँलाई याद छ भने तपाईँ कस्तो व्यक्तिको लागि जीवनमा परिवर्तन गर्न सक्ने हुन्छ त बक्रिस शनिले बकरी बक्री शनिको अत्यन्त तेज शक्ति हुन्छ जब सूर्यबाट एकदमै टाढा शनि ग्रह जान्छ र त्यो पृथ्वीको नजिक आइपुग्छ जब पृथ्वीको नजिकमा ग्रह आउँछ भने त्यो ग्रह अवश्यमै हो बक्री हुन्छ र को उल्टा चाल वा अर्कोतिर घुम्ने अर्थ अथवा चाहिँ एक्सिस परिवर्तन गर्ने यस्तो केही पनि हुँदैन जब त्यो घुम्दै जाँदाखेरि चाहिँ पृथ्वीको नजिक हुन्छ तब बक्री हुन्छ ग्रहहरू र बक्री ग्रहको बक्री चालले उत्कट किसिमको फलहरू प्रदान गर्ने हुन्छ कुनै पनि कुरा आकस्मिकतासँग सम्बन्ध राख्छ भने त्यो उत्कट हुनेछ र उत्कट फलहरू चाहिँ बक्री शनिले दिने हुन्छ तपाईँको जन्मकुण्डलीमा पनि शनि बक्री छ तपाईँ जन्मिनु भएको समयमा शनि बक्री अवस्थामा छ कुनै पनि हाउसमा कुनै पनि अङ्कमा कुनै पनि राशिको व्यक्तिको जन्मकुण्डलीमा शनि बक्री छ भने शनि बक्री भएको समयमा शुभ फलहरू प्रदान गर्ने अवस्थाहरू एकदमै धेरै हुन्छ र तपाईँको मार्गी शनि छ अथवा शनिको फल चाहिँ साधारण हिसाबमा छ भने त्यो अवस्थामा शनिले केही नराम्रो असर पनि गर्न सक्ने हुन्छ तर बक्री शनिले तपाईँको जीवन जीवनमा व्यापक परिवर्तन गर्नको लागि तपाईँ बक्री शनि भएको समयमा जन्मिनुपर्ने अवस्था हुन्छ शनि बक्री यही समयमा ठ्याक्कै यही दिन हुन्छ भन्ने कुनै पनि मान्यता हुँदैन र सूर्यबाट जब टाढा हुन्छ त्यो समयमा शनिको परिस्थिति हेरेर सूर्यबाट जब शनि टाढा हुन्छ त्यो समयमा चाहिँ विशेष गरेर शनि बक्री हुने हुन्छ र बक्री शनिले तपाईँको जीवनमा परिवर्तन कसरी गर्दैछ भनेर तपाईँले बुझ्नुहोस् भने तपाईँको टाढाको यात्रामा निस्कनै पर्ने भयो ननिस्किनु पर्ने थियो भने पनि निस्कनै पर्ने भयो भने यो बक्री शनिले तपाईँलाई जीवनमा केही किसिमको अवस्थाहरू दिँदैछ तपाईँको बाटोहरू परिवर्तन गर्दैछ तपाईँको विदेशको भिसा लाग्यो वा तपाईँ टाढा जानुपर्ने अवस्था भयो यात्राको अवस्थाहरू सिर्जना भयो करियरमा जबमा खिच्चातानीहरू ज्यादा हुन थाल्यो आन कुनै पनि किसिमको चाहिँ मुडभेडमा तपाईँ संलग्न हुन थाल्नुभयो वा तपाईँको जीवनमा कुनै न कुनै किसिमको हानि नोक्सानी गर्ने किसिमको कामहरू हुन थाल्यो तपाईँ ट्याक्स तिर्नुहुन्थ्यो भने चाहिँ कुनै त्यसमा छलकपट्टि गर्न थाल्नुभयो अथवा कुनै पनि दुई नम्बरीको काम गर्न तपाईँलाई भित्रदेखि जागृत भयो अब यस्तो कुनै किसिमको अवस्थाहरू सिर्जना हुन थाल्यो भने बक्रिस शनिको अवस्था छ भनेर बुझ्नुपर्ने अवस्था हुन्छ अहिले देशको परिस्थिति यो छ तपाईँलाई राम्रोसँग थाहा छ यो बक्रिस शनि प्रत्येक खेलाको खेल हो यो एक सय एकचालिस दिनसम्म अथवा विशेष गरेर पाँच महिना आसपाससम्म यो बक्रिस शनिको अवस्थाहरू रहने हुन्छ र रह बक्रिस शनिले धेरै उत्कट किसिमको अवस्थाहरू सिर्जना गर्ने हुन्छ चाहे त्यो परिस्थिति वातावरणको हिसाबमा होस् प्रकृतिको हिसाबमा होस् अथवा चाहिँ व्यक्तिको शारीरिक हिसाबमा होस् पशु प्राणीको हिसाबमा होस् वा कुनै न कुनै हिसाबमा बक्रिस शनिले एकदमै नराम्रो ठेस लगाउने सक्ने अवस्थाहरू पनि रहन्छ र कतिलाई एकदमै माथिल्लो लेभलमा पुर्याउने पनि अवस्था रहन्छ निकै उत्कट किसिमको उतार चढाव किसिमको चाहिँ तपाईँले कुनै पनि सिचुएसन पाउन सक्नुहुन्छ तपाईँको घर परिवारभित्र घरभन्दा बाहिर समाजमा समाजभन्दा बाहिर देशमा देशभन्दा बाहिर संसारमा यो यावत क्षेत्रमा चाहिँ बक्री शनिको प्रभाव अत्यन्त ठुलो देखिन्छ र यो बक्रिसानीको प्रभावले तपाईँलाई मात्र होइन यो हरेक व्यक्ति समाज परिस्थिति वातावरण हरेक कुरालाई प्रभाव पार्ने हुन्छ र यो प्रभावबाट तपाईँ जोगिन वा यसको फाइदा उठाउनको लागि विशेष गरेर शनिसँग सम्बन्धित पिपल हुन्छ पिपलमा हरेक दिन जल चढाउन सक्नुहुनेछ र विशेष गरेर तपाईँले एउटा पिपल गमलामा रोप्न पनि सक्नुहुन्छ र त्यसमा जल चढाउन सक्नुहुनेछ र बक्री शनिसँग सम्बन्धित सबै किसिमका समस्याहरू र शनिसँग सम्बन्धित सबै किसिमका समस्याहरू हल हुन सक्ने अवस्थाहरू चाहिँ हुन्छ तपाईँको राशि नै चाहिन्छ यहाँनिर भन्ने केही पनि छैन तपाईँको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष सब छ तपाईँ जुनसुकै राशिको हुनुहोस् यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ र तपाईँलाई करोडपति पनि बन्न सक्नुहुन्छ रोडपति पनि बन्न सक्नुहुन्छ यो बक्री चाल वा बक्री शनिले चाहिँ तपाईँलाई एउटा न्याय दिने हुन्छ र त्यो न्यायसम्म तपाईँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँले पहिले गरेका कामहरू न्यायसम्म छन् वा छैन कतिलाई चाहिँ तपाईँले समस्या दिनुभएको छ कतिलाई ठग्नु भएको छ समाजको लागि कतिको शोषण गर्नुभएको छ यो सबै शनिले न्याय गर्ने हुन्छ र यो शनिले न्याय गरेको ठाउँमा कतिपय अवस्थामा तपाईँलाई जेलमा पनि राख्न सक्ने हुन्छ कतिपय अवस्था अवस्थामा तपाईँलाई जेलभन्दा बाहिर ल्याउन सक्ने अवस्था पनि हुन्छ निकै उत्कट किसिमको उतार किसिमको समय छ यसमा चाहिँ विशेष गरेर यो परिस्थितिमा यो उतार चढावको परिस्थितिमा चाहिँ तपाईँ त्यो परिस्थितिलाई चाहिँ आफूले काबुमा राखेर अगाडि बढ्न सक्नुहुनेछ र बक्री शनिको अवस्था छ लामो समयसम्म चार पाँच महिना शनि बकरी हुने कारणले गर्दा तपाईँको जीवनमा सही तरिकाले अगाडि नबढ्न पनि सक्छ यो समयमा नातिर्नुहोस् र केही राम्रो हुँदैछ भने धेरै खुसी पनि भइराख्नुपर्ने जरुरी चाहिँ हुँदैन र केही समस्या छ भने पर्ने जरुरी पनि हुँदैन एउटा ठिक्क ठाउँमा रहेर सक्रिय हिसाबमा काम गरेर अगाडि बढ्न सक्नुहुन्छ कुनै पनि काम न्यायसम्मत लिगल्ली गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँको जीवन अत्यन्त सार्थक बनाउन सक्ने अवस्था छ बक्री शनिले यस्तै शनिसँग रिलेटेड अथवा विभिन्न किसिमको भिडियो लिएर जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबोल्नुहोला हवस् त नमस्कार सब्सक्राइब टु माइ च्यानल and also press this bell icon.